अब बाजेको परिचय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ? ओ, मेरो जन्म गाउँ चाहिँ पान्थर अन्तर्गत स्याब्रुम्बा गाउँ वार्ड नम्बर 4 हो मेरो चाहिँ जन्मस्थल। मेरो चाहिँ के अरे पिताको नाउँ काजीमान, आमाको नाउँ चाया लौकी। चाया भनेको धान भनेको है। मेरो आमाको नाउँ चाया लौकी हो। उहाँहरूको चाहिँ कोखबाट म 1981 साल जेठ 15 गते म जन्मेको रहन्छु। अनि तपाईँको बाजे अथवा बाजेको नि बुवा त्यस्तो कतिसम्म कति पुस्तासम्म चाहिँ तपाईँलाई थाहा छ? मलाई अब मेरो बाबुको मेरो बाजेको नाउँ श्रीमान सिंह। बाजेसम्म चाहिँ थाहा छ, त्योभन्दा माथि थाहा छ? बाजेको नाउँ श्रीमान सिंह, जुजुको नाउँ श्रीकर्ण, बराजुको नाउँ याङखेन, त्यहाँदेखि माथि के अरे कामहाङ, यहाँसम्म चाहिँ थाहा छ। भनेपछि सबभन्दा माथि भनेको हजुरलाई कामहाङसम्म? कामहाङ, कामहाङको छोरा एकैछिन है हजुरलाई, कामहाङको कतिजना श्रीमती रहेछ केही थाहा छ? त्यो त थाहा भएन। कामहाङको कति भाइ छोराहरू? छोराहरू पनि थाहा भएन, कुराहरूको चाहिँ। ओके, कामहाङको छोरा याङखेन, याङखेनको पनि श्रीमती पनि थाहा छैन, छोराहरू कति भाइको पनि श्रीमती थाहा भएन, कति भाइ छोरा पनि थाहा छैन, थाहा छैन। याङखेनको छोराको नाम चाहिँ याङखेनको याङखेन हो, याङखेन ए याङ भनेको पैसा, याङखेन हजुर, याङखेनको छोरा श्रीकर्ण। श्रीकर्ण भनेपछि याङखेनको श्रीमती पनि थाहा भएन, कति भाइ छोरा पनि थाहा भएन, यो श्रीकर्ण छोरा हो भने चाहिँ थाहा छ? श्रीकर्ण हजुर चाहिँ थाहा छ, र श्रीकर्णको हजुर छोरा चाहिँ श्रीमान सिंह मेरो बाजे। श्रीकर्ण पनि, श्रीकर्णको पनि श्रीमतीहरू थाहा छैन? श्रीकर्णको हजुर, श्रीकर्णको पनि थाहा भएन, छोराहरू पनि थाहा भएन। श्रीकर्णको छोराहरू, श्रीकर्णको छोराहरू त दुई भाइ हुन्, ए दुई भाइ, हजुर हजुर, दुई भाइ, दुई भाइ मात्रै मेरो ख्यालमा धेरै थियो होला, तर त्यो के अरे साइला र माइला यी दुई भाइ मात्रै रहे। यो के अरे भन्छ साइला भनेपछि त पक्कै कान्था पनि। साइला भनेको चाहिँ मेरो बाजे नै पर्यो, श्रीमान सिंह। श्रीमान सिंह, ए श्रीमान सिंह चाहिँ साइलो पर्यो। उसको श्रीमान सिंहको दाजु गाउँमा के भनेर बोलाउँथे उसलाई, उहाँलाई गाउँमा भने उहाँको नाउँ मलाई पुरा थाहा छ, तर यहाँ आउँदै आएन पो। अनि अब श्रीमान सिंहको श्रीमती कतिजना थियो थाहा छ? श्रीमान सिंहको श्रीमती बोजू मात्रै हो, एकजना। के भरियो के अरे खजुममा, खजुम हजुर, नाम थाहा छ हजुरलाई? नाम चाहिँ नि बुधमती भन्थे, ए बुधमती खजुम। कुन ठाउँको हजुरलाई थाहा छ? बजुको माइती हजुर, ओ हात्ती खार्को हो, धनकुटा, धनकुटा। अब उहाँको सन्तानहरू, तपाईँको बाजेको सन्तानहरू चाहिँ कतिजना, कति भाइ छोरा, कति बहिनी छोरी हजुरलाई थाहा छ? मेरो चाहिँ नि बुवाहरू भनौँ न, हजुर मेरो बुवा चाहिँ काइला हो, काइला र माइला मात्रै भेटिए, अरू चाहिँ नि के अरे भेटिएनन् बाहरू। भन्नाले सानैमा मृत्यु भयो? सानैमा उनीहरू मृत्यु भए, तर जम्मा सन्तान चाहिँ त्यो काइला हो भनेपछि पाँच भाइ भयो, काइला भएपछि पाँच भाइ भयो, अन्तरको कुरो त आएन आएन। महिला हंसराज मेरो बडा, मेरो बुवा काजीमान, तर महिला बडाबा चाहिँ माइलो, मेरो बाबु चाहिँ काइलो, काइला हो। यसको मतलब पाँच भाइ थिए रहेछ भन्नु पर्यो, पाँच भाइ थिएछन् बाबुका चेलीहरू भनौँ, बाबुका चेलीहरू।
तपाईको फुपूहरु सुनोर गन्जरानी भन्ने दुई बहिनी थिए रे तर नौ मात्रै थाहा भएको हो मैले त देखे भेटेको त होइन के थरीसँग बिहे गरेछन् हजुरलाई थाहा छ तिनीहरू त्यही के अरे अब यो उता तीर्थ उफातिर गएका दिएका राम विचारमा नि तीर्थको ओम्फुवा ओम्फातिर दुईजना दुवै बहिनी दुवै बहिनी तपाईँको बुवाको एक मात्रै परिवार हो एउटै मात्रै परिवार हो आमाहरू हजुर आमाहरू त बुवाको कतिवटी रहेछ भने आमासँग मेरो आमासँग चारवटी ए चार बहिनी चारवटी रहेछ ल चार बहिनीमा जेठीको नाम आउँछ तपाईँलाई उनीहरूको नाउँ चाहिँ आएन थर मात्रै थाहा छ जेठीको के थरी हो तिगे लामा हो ए तिगे लामा चाहिँ धनकोटा धनकोटा कुन ठाउँ हात्ती कर्क के अरे सुदाप हो सुदाप ए सुदाप भने चाहिँ तेह्रथुम्बु हो कि हो तेह्रथुम्बै पर्छ अहिले तेह्रथुम्बै पर्छ अनि त्यसपछि माइली चाहिँ माइली चाहिँ के अरे माइली चाहिँ उसैको बहिनी साली ल्याएको रहेछ बाले उहाँको नाम थाहा भएन नाम थाहा भएन दिदी बहिनी नै राम दिदी बहिनी नै हुन् होइन कुन कुन बहिनीहरू थाहा छैन होला त्यो पनि थाहा छैन थाहा छैन अब साइली साइली चाहिँ पनि उतै धनकुटाको माङ्याकमा हो माङ्याक माङ्याकमा नाउँ चाहिँ त थाहा भएन धनकुटा कुन ठाउँको थाहा भएन धनकुटा कुन ठाउँको है त्यो पनि एकिन थाहा भएन अब कान्छी कान्छी चाहिँ भनेको कान्छी चाहिँ भनेको चाहिँ नि मेरो आमा हजुर या सब भलो रे हो आमाको माइती तपाईँको के अरे जेठी आमा माइली आमा साइली आमापट्टि सन्तानहरू तपाईँलाई कतिजना थिए भन्ने थाहा छ तपाईँलाई जेठी आमापट्टि एउटी दिदी र दुई भाइ थिएछन् तर ती पहिला त्यो चाहिँ के अरे आमा खसेर टुरा भए टुरा भएपछि बुवाले साली ल्याएको रहेछ सालीले घर खाइदिएन र अलिकति मङ्याकमा ल्याएको रहेछ ए माइलीपट्टि त्यसो भए एउटै नि भएन भएन त्यो चाहिँ माइली सालीपट्टि अनि त्यहाँबाट त्यो मङ्याकमा ल्याउनु हो हजुर त्यसले पनि घर खाएन र मेरो आमा ल्याएको उनीहरू के फता गए त्योसँग बिहे गरेर जानुभयो कि बित्नुभयो के भयो त्योसँग अनि बाबुको अलिक हेलमेल भएन छ त्यसले गर्दाखेरि बुवाले नै त्यागेको छ त्यो मयाकमालाई सालीसँग पनि राम्रो भएन सालीसँग साली चाहिँ अलिक केटाकेटी नै ल्याउनु भएछ त्यो केटाकेटीले के घर खाइदिन्छ त्यो हिँडीहरूकातिर पर मङ्जाउङतिर गइसे ए भनेपछि अनि जेठीपट्टिको एक बहिनी दुई भाइसँग तपाईँको दुई भाइ ती दुवै भाइ पनि चाहिँ के अरे पछि निकै ठुल्ठुला भएपछि ती दुवै भाइ पनि रहेनछन् ए बित्नु भयो बिहे नगरिकन बित्नु बित्थे अनि त्यो मेरो एउटी दिदी चाहिँ हजुर जेठीपट्टिको त्यो दिदी चाहिँ ठुलो छोरी भइकन हामीले माथि यासोकमा पनि दिएको थियौँ तर त्यो यासोकमा उनीहरूले घर खानु मानिन र माइते बसेर पनि ती दिदी पनि खस्नु हो ए नानीहरू छैन छैन नानीहरू नभइकन दिदी चाहिँ माइत बसेर उहाँ खस्नु हो अब तपाईँको आमापट्टि कान्छीपट्टि मेरो आमापट्टि मेरो एउटी कान्छी बहिनी एउटी बहिनी एक बहिनी कति भाइ एक बहिनी र अब भाइहरू तिन भाइमा कान्छु चाहिँ सानैमा चाहिँ के अरे रहेन छ हामी तिन भाइ तिन भाइमा तपाईँ चाहिँ तिन भाइमा म जेठो ए अनि माइलो साइलो त्यसरी नै जेठो माइलाको नाम चाहिँ माइलाको नाम चाहिँ फौज सिंह हजुर कान्छाको नाम अर्को साइलाको नाम चाहिँ रत्नबहादुर साइला भएन अब कान्छा भयो कान्छा नै भनौँ रत्नबहादुर ए रत्नबहादुर रत्नबहादुर चाहिँ बिहे नरिकनै बित्नु भयो त्यो रत्नबहादुर भाइ चाहिँ त्यो के अरे 55 सालमा बित्यो क्या र जस बिहे नभइकनै होइन बिहे भइकन उसको छोरा छोरी छन् नि ए छन् छन् नि उसको अहिले छोराहरू तिन भाइ छोरा छन् छोरीहरू तिन बहिनी छोरी
तीन भाई छोरा छन् ए रत्नबहादुरपट्टि तर उहाँ बितिसक्नुभयो अनि फौजसिंहपट्टि चाहिँ फौजसिंहपट्टि फौजसिंह पनि बित्नु हो बुहारीहरू पनि बित्ते भन्दा बित्ते अनि फौजसिंहको अब छोरा होइन चाहिँ नि नातिहरू फौजसिंहको नातिहरू मात्र छ अहिले छोराछोरी छैन छोरा चाहिँ छैन फौजसिंहकै छोरा चाहिँ लाखे फौजसिंहको छोरा कति भाइ छोरा कति बहिनी छोरी थियो फौजसिंहको फौजसिंहको छोरा दुई भाइ हुन् हजुर दुई भाइ छोरीहरू तिनवटी तपाईँ दलबहादुर च्याम्जोङ होइन हजुर तपाईँको त्यो बोलाउने नाम पनि त्यही नै हो मेरो बोलाउने नाम चाहिँ मलाई त्यही नै त्यो मेरो म बसेको ठाउँलाई तुम्बुङ भनिन्छ त्यसले गर्दा मलाई तुम्बुङ्गे पनि भन्छन् तुम्बुङ तुम्बुङ भन्ने हाम यो मेरो चाहिँ अहिले बसेको ठाउँ जुन घर छ नि मेरो त्यो घर त्यो तुम्बुङ भनेर भनिन्छ त्यो मेरो बसिएको घर त्यो किन तुम्बुङ भन्यो भने एउटा तुम भन्ने रुख छ नि हाम्रो तुम भन्ने रुख छ त्यो तुमलाई चाहिँ नि छेत्री बाहुनले चम्लायो भन्छन् ए चम्लायो खाँचो चम्लायो त्यो चम्लायोको ठुलो रुख भएको ठाउँ हो त्यो हामी बसेको ठाउँमा त्यसले गर्दा त्यो क्षेत्रकै ठुलो हो त्यो क्षेत्रलाई नै तुम्बुङ भनिन्छ त्यसले गर्दा हामीलाई यति तुम्बुङ्गे भन्छन् र मेरो चाहिँ नि खास अब दलबहादुर चाहिँ मलाई चाहिँ के अरे अब देवारी जेठा पनि भन्थे अब त्यस्तै चाहिँ के अरे तुम्बुङ्गे बढीमा हामी तुम्बुङ्गे नै भन्छ तुम्बुङ्गे हिजो त तपाईँलाई मात्रै होइन होला नि त बाउलाई पनि तुम्बुङ्गे भन्थ्यो होला बाबुहरूले हामी सबै तुम्बुङ्गे परिवारै भनौँ न ए तुम्बुङ्गे परिवारै हो सबै तुम्बुङ्गे भन्थ्यो कहिलेदेखि चाहिँ रहेछ पहिलेदेखि नै तुम्बुङ्गे परिवार भन्थे बाबुको त्यो बडाबाबुको पालादेखि यता ए त्यो बडाबाबु त्यहाँ चाहिँ बसे आउनुभएछ हजुर पर ठुलो गाउँबाट हजुर त्यो गाउँमा चाहिँ नि त्यो क्षेत्रमा त्यो तुम्बुङमा त्यसले गर्दा त्यहाँ चाहिँ नि उहाँको पारादेखि त्यो तुम्बुङ्गे भनेर हाम्रो परिवारले भन्दै आएको हुनाले ए हामीलाई तुम्बुङ्गे भन्छ चम्लायो भनेपछि त गाई बस्तुलाई घाँसको लागि चिप्लो छ चिप्लो छ त्यो त्यसको तपाईँको क्षेत्र तपाईँको ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ त्यो ठाउँ चाहिँ स्याब्रुम्बा हो पाँच थरको स्याब्रुम्बा स्याब्रुम्बा पहिला त गाउँ पञ्चायत भन्थ्यो गाउँ पञ्चायत पछि गाविस भन्यो अहिले त गुम्मा एकभित्र पर्छ होला अहिले त गुम्मा एकभित्र वार्ड नम्बर स्याब्रुम्बा भनेको चाहिँ के रहेछ खास स्याब्रुम्बा भनेको चाहिँ त्यो कसरी हुनु पुगेको रहेछ भने हजुर बुढाहरूको भनेअनुसार त्यो ठाउँ चाहिँ के अरे यो पहिला जङ्गल भएको ठाउँ हो कि हजुर अनि त्यहाँ चाहिँ के अरे वरपरबाट सिकारीहरू त्यहाँ आउँदाखेरि थुप्रै मार्नु सफल हुन्थ्यो अरे त्यसले गर्दा के उनीहरूले चाहिँ नि त्यो सिँगै लान्थे हजुर त्यसले गर्दा हामी त्यो सिँगैलाई घुम्बा भन्छौँ नि त्यसले गर्दाखेरि त्यो सिँगै त्यहाँ चाहिँ नि सिकारहरू पाइने ठाउँ भनेर साभुम्बा भनेर भनेको रहेछ साभुम्बा भनेको के अरे सिँगै मासु भएको पाइने ठाउँ साभुम्बा साभुम्बा त्यो पछि अपराश हुँदै भने जाँदा स्याभुम्बा भएको रहेछ भनेपछि सिकार खेल्ने त्यहाँ के जङ्गल थियो क्या ठुलो त्यहाँ हजुर तपाईँकोतिर एकदम ठुलो जङ्गल थियो क्या त्यसमा त्यहाँ चाहिँ पहिला जङ्गल थियो जङ्गल थियो अनि त्यो जङ्गल आवाज गरेर बुढाहरू बसे अनि ए पहिला ठुलो जङ्गल थियो तपाईँको बराजुहरू बस्नु हाम्रा चाहिँ नि बराजुहरू नै बराजुहरूले जङ्गल आबाद गरेर बस्नु भएको त्यतिखेर चाहिँ त्यहाँ सिकार खेल्थे त्योभन्दा पहिला त्यहाँ चाहिँ नि जङ्गल थियो सिकार पाइन्थ्यो अनि यासक चाहिँ हामी त्यो थारलाई यासा भनिन्छ थार भनेको चाहिँ थार भन्ने एउटा चाहिँ नि झन्डै भैँसीको ए उसको रूप हुन्छ नि जङ्गली भैँसी हो त्यो थार पाइने ठाउँ अरे त्यो यासा भन्ने यासा चाहिँ त्यसले थारलाई चाहिँ हाम्रो भाषामा लिम्बू भाषामा यासा भन्छ यासा हो यासा देन भनेको यासब भएको भनेर जङ्गली भैँसीहरू थुप्रै पाउँथ्यो त्यति बेला त पाइन्थ्यो सबै थप पाइन्थ्यो यासा देन चाहिँ पछि यासोक भयो यासोक भएको अहिले पनि छ त्यहाँ त्यो चम्लाएको रुखहरू छ त्यो मेरो बाटो साह्रो ठुलो छ
Ani tiu tumbungi aru tabe kala kunu bo tiu cetra ma cai sobe cia taba aru ciam jong aru matreo hi aru koni sanja tiu ya ami kosu sung mane tu kere poro siabru mama cai limbu matrei ciam jong aru poro poro cai ni tu amro poro awa cai ta apno jaga zamin bai kole cutere ta tu tumbung ma unu bo ya cai बाहुनहरु पनि छन् तामाङहरु छन् कामीहरु छन् अनि क्षेत्रीहरु छन् हाम्रा त्यहाँ त्यवरी परी हामी त्यसरी बस्या ए भनेपछि स्याब्रुममा चाहिँ खास तपाईको ठाउँमा स्याब्रुममा भन्दैन रहेछ हैन त्यो क्षेत्र चाहिँ हो तर खास ठाउँ चाहिँ स्याब्रुममा भन्दैन रहेछ हैन खास ठाउँ चाहिँ हामी बसेको चाहिँ हजुर त्यसले चाहिँ तुम्बु नै भनिन्छ त्यही त स्याब्रुममा अन्तर्गतको मात्रै पर्यो स्याब्रुममा ठूलो क्षेत्र भयो त्यो भित्रको तुम्बुङ तुम्बुङ भन्ने ठाउँमा चाहिँ भयो के खास स्याब्रुममा चाहिँ कहाँ भन्दा रहेछ हजुर खासै स्याब्रुममा चाहिँ कहाँनिर भन्छ खास स्याब्रुममा चाहिँ त्यो अलिकति पर्छ एउटा डाँडा छ हजुर हजुर त्यो डाँडादेखि वरपर पर्छ ए अलिकति खास स्याब्रुममा चाहिँ त्यहाँ हो खास स्याब्रुममा चाहिँ परतिर पर्छ त्यहाँदेखि नजिकै छ त्यो त्यहाँदेखि तपाईँकोसम्म आउन जस्तै चाहिँ के अरे आधा घन्टा लाग्छ कसको पालामा आउनुभयो त बडाबाको पालामा बाजेहरूकै बाकै पालामा ए बुवाको पालामा चाहिँ तपाईँ यता आउनुभयो भनेपछि पहिला उ तपाईँहरू स्याब्रुममा होइन त मुद्दा स्याब्रुममा चार नम्बर वार्डमै जन्मेको नि मुद्दा त्यो ठाउँलाई चाहिँ के भन्दो रहेछ उता हजुर म जन्मेको ठाउँलाई हजुर त्यही त स्याब्रुम्बा हो स्याब्रुम्बा स्याब्रुम्बा मात्र स्याब्रुम्बा मात्रै त्यहाँबाट चाहिँ तपाईँले यता सर्नु भयो त्यहाँ यता तुम्बुङमा चाहिँ पछि बडाबाहरू यता सर्दाखेरि यता सरियो ए भने यता चाहिँ तपाईँको पहिलेदेखि जग्गा थियो जग्गा त्यहाँ चाहिँ सबै जग्गाहरू त्यतै नि अनि सुब्बा बाजे बाउहरू कोही सुब्बाहरू पनि हुन्थ्यो तपाईँहरू कुन खलक हो सुब्बा होइन हामी चाहिँ नि बुढौली हामी चाहिँ बुढौलीमा बुढौली रहेछौँ सुब्बा चाहिँ हाम्रो राईगिरी सुब्बा थियो होइन अनि कारबारी चाहिँ अर्को थियो हामी चाहिँ नि बुढौली खाल ए सुब्बा कारबारी तपाईँ चाहिँ थुतु तुम्याङहरू भन्छ ए त्यस्तो थियो भने त्यो त्यस्तो गर्ने काम चाहिँ के हुँदो रहेछ सुब्बाले चाहिँ जस्तै राजकाज गर्नु भन्ने भए कारबारीले त कारोबार राखिदिने भयो अब अनि यता बुढौलीहरूको काम चाहिँ के हुँदो रहेछ बुढौलीहरूको त्यहाँ खास काम त केही देखिएन तर त्यो बुढौलीलाई चाहिँ अलिकति सुब्बाले पनि यता कारबारीहरूले पनि के अरे अलिकति मानमनित गर्नु पर्दो रहेछ ए बुढौलीलाई नि त्यहाँ यसो दसैँमा अनि टिको लाउनु आउने गर्ने यसो चाहिँ नि के अरे त्यसो गर्ने त्यो हुँदो रहेछ त्यो बुढौली काम चाहिँ ए टाइम टाइममा बोला समय समयमा बोलाउनु पर्यो उनीहरूलाई होइन कुनै कुरो छिनोफानो गर्नु पर्यो भने नि बुढौली चाहिन्थ्यो होला नि त त्यसो त अब त्यहाँ चाहिँ छिनोफानो गर्नु पर्दा त अब सबै तुम्याङहरू बस्नु पर्यो नि अब त्यस्तो एउटा के अरे निराकार गर्नुपर्ने समस्याहरू पर्नुभयो भने अब धेरैको सरसल्लाहले काम गर्नुपर्ने हुँदाखेरि अब सबै भेला हुन्छन् तपाईँहरूको सन्तानमा चाहिँ पहिलेदेखि नै बुढौलीपट्टि हो सबै हामी बुढौलीपट्टि हो पहिलेदेखि बुढौलीपट्टि तपाईँले पनि भ्याउनु भयो अलिअलि अब बुढौलीको चाहिँ हकदार त अब मै भएँ अब जेठो पनि मै भएँ तपाईँलाई पनि बोलायो होला नि कचहरीतिर बोलाउनु पर्यो होला है जानुभएको सम्झना छ कस्तो कस्तो हुन्थ्यो अब त्यहाँ चाहिँ नि त्यही हो त्यही नै छलफल गर्ने यता त्यता चाहिँ नि के अरे अब न्याय अन्याय के गर्नुपर्ने ती त्यस्तै त हो नि अब त्यहाँ देख्नु पाइँदाखेरि मात्रै ठहर हुन्छ कसलाई के भन्ने कसलाई के भन्ने होइन त्यस्तै हिसाबले अब त्यहाँ तुम्याङ अब म त्यहाँ चाहिँ अब हाम्रो गाउँको अब बुढौली पनि भइयो भनौँ न त्यहाँ अहिले त अब मेरो समकालीन त कोही छैन नि गाउँमा चाहिँ
होइन अब त तपाईँले यो सुनाउँदा पनि एउटा दन्त्य कथा जस्तो हुन्छ नि त मलाई मेरो त्यो ती गाउँकै नातिहरूले हामीलाई चिन्दैन मै आफूले चिनिँदैन उनीहरूले चिन्छन् आफूले चिनिँदैन त्यस्तो अवस्था भइसक्यो अब त्यो यासो बजारमा जाँदाखेरि अहिले त्यहाँ चाहिँ आफूलाई चिन्ने खालको साथी छैन सुब्बाको चलनहरू तपाईँले नि भ्याउनु भयो त्यसो भए होइन सुब्बाको चलन यो चाहिँ राणाहरूको चलन त सबै राम्रो सुने उनीहरूको चाहिँ अन्याय अत्याचार चाहिँ अब त्यहाँ म के गर्थ्यो भने तिरो उठाउनु हजुर के अरे तहसिले भन्छन् है त्यो आउनेहरूलाई तहसिल हजुर तहसिले भन्थे त्यो तिरो उठाउनु आउँदाखेरि अब एउटा चाहिँ मुख्य सुब्बाको घरमा बस्यो त्यहाँबाट त्यो सबै चाहिँ नि सुब्बाहरूलाई त्यहाँबाट चाहिँ बोलाउने तिरो वसुल गर्ने गर्थ्यो अब फेरि सुब्बाहरू पनि त्यस्तै खालका हाम्रा के अरे अब तिरो उठायो गऱ्यो जाँड खाइहाल्यो होइन अब त तहसिले आउँदा त छैन आपत भयो अब एउटी चाहिँ नि त्यहाँबाट मातानी भन्ने सुब्बेनी थिए त्यो बिचरा त्यसलाई त्यो तहसिलेहरूले के अरे जाँतो बकाएर चाहिँ गोबर पानी चाहिँ खन्याएर त्यस्तो पारेर पारिराखेको थियो एउटालाई चाहिँ के अरे यता टाउकोबाट तल खुट्टाबाट चाहिँ भाटाले चेपेर चाहिँ नि के अरे लडाइ राखेको थियो यस्तो यस्तो गरेर चाहिँ नि हैरानी हो त्यो अब सुब्बाहरूको सुब्बाहरूले अब त्यो दसैँमा मार काटेन भने अब त्यहाँ चाहिँ जरिवाना हुन्थ्यो त्यसले गर्दाखेरि दसैँमा अब सुब्बाहरूले के काटेको छ त्यो के अरे नवमी पूजामा त्यो चाहिँ नि त्यसको चाहिँ नि के अरे रगतको छाप पनि सिक्वामा लाउनु पर्ने हो अब त्यो मारेको जन्तुको सिङ पनि राख्नु पर्ने भैँसीको भने भैँसीको बोकाको भने बोकाको त्यो छैन भने अनि कारवाही गरिहाल्ने त्यस्तो खालको व्यवस्था थियो तपाईँले सानै हुँदा देख्नु भएको होला कि ठुलै भएर पनि देख्नु होला म अब ठुलै भएर देखेँ नि अब ठिक छ म एकछिनमा आउँछु हजुरसँग म सानैदेखिको गफ गरौँ न अनि तपाईँ 1981 सालमा जन्मिनु भएको होइन त्यतिखेर जन्मिँदाखेरिको आमाले के भन्नुहुन्थ्यो कस्तो थियो त्यतिखेरको स्थिति आमाले के ठ्याक्कै साल भन्नुभयो कि पहिला पहिला त के हुन्थ्यो भने ठुलो पानी परेको साल जन्मिएको नि भन्थ्यो नि त्यसरी आमाहरूले त होइन सोद्धा त्यस्तो केही घटना त्यस्तो केही भएर छ त्यताखेर त्यतिखेर थियो त्यसमा चाहिँ त्यस्तो चाहिँ अब त्यो तिन चार रडी आमाहरूबाट जेठो छोरो म परेछु बाबुले के अरे पुरा मेरो चाहिँ के अरे टिप्पण ज्योतिषकोमा गएर मेरो टिप्पण चाहिँ पुरा गरेको गरिदिया छ त्यसले गर्दाखेरि एकछिनै हजुर जेठो हो र तपाईँको जेठी आमापट्टिबाट पनि थियो नि त छोरा त थिएँ तर तिनीहरू चाहिँ पहिला मैले नै नदेखिसकेँ त्यसपछि त्यसो भए लामो समयपछि छोरा जन्मियो खुसी भए घरमा एकदम खुसी थाहा हजुर हजुर होइन एकदम खुसी हुनुभयो बुवाले अनि अब त्यसले गर्दाखेरि मलाई अब त्यो पुरा चिनाले खाएर के अरे तयार गरेको छ यहाँ चाहिँ त्यो मेरो चिनाको फेरि त्यो चन्द्रकुमारले चाहिँ त्यसलाई पनि त्यो गरेर त्यहाँ पहिलाको चाहिँ कसले लेखिदिनु भएको त्यतिखेर बुवाले लगेर लेख्नु भएको थियो कसले लेखेको रहेछ तपाईँ सम्झना त कुनै त्यतिखेर त पण्डितहरूले लेख्थ्यो क्या अरे त्यो मेरो चिना लेख्ने त्यो ज्योतिषको नाउँ मलाई चाहिँ पुरा ज्योतिष पछि मात्रै मऱ्यो त्यो ज्योतिषलाई म पुरा जान्दछु तपाईँकै गाउँकै हो हजुर स्याब्रुङबाकै हो स्याब्रुङ भने यता रानी गाउँपट्टिको रानी गाउँको उहाँ चाहिँ रानी गाउँको खनाल हो ज्योतिष चाहिँ तपाईँले पनि भेट्नुभयो पछि भेटेको अनि पछि ज्योतिषले उसरी हेरिदिन्थ्यो तपाईँको चिना हेरिदिँदाखेरि उसरी हेरिदिन्थ्यो उसरी हेरिदिन्थ्यो अनि के भन्थ्यो त त्यो हेरेर सुरुमा के भन्यो कस्तो हुन्छ यो छोरो के गर्छ पैसा कमाउँछ कमाउँदैन विदेश जान्छ जाँदैन त्यस्तै त हेर्नुहोस् होइन पुरा आयु पाउँछ पाउँदैन पढ्छ पढ्दैन यस्तै कुराहरू त हुन्थ्यो होला